नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। प्रधान न्यायाधीशको राजीनामा नमागेको नेपाल बारको प्रश्नोक्ति। अध्यक्ष भन्छन् पूर्व न्यायाधीश फोरमले राणाको राजीनामा मागेको थाहा छैन। जो निकालेको छ नेपाल बारमा आइसकेको छैन। कांग्रेस अर्ली इलेक्शनको पक्षमा नभएको नेता पौडेलको भनाई। वर्तमान सरकारले पूर्ण कार्यकाल बिताएरै निर्वाचन गर्ने जिकिर। एमालेको महाधिवेशन प्रक्रिया अन्तर्गत आज देशका अधिकांश ओडामा अधिवेशन। पार्टीभित्र उन्नत स्तरको एकता रहेको अध्यक्ष ओलीको दाबी। हाम्रो काँधमा छ, त्यो हामीले पूरा गर्नुपर्छ। बेमौसमी वर्षासँगै देशका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परि मृत्यु हुनेको संख्या 121 पुग्यो। 35 जना बेपत्ता। काठमाडौँमा विद्युत प्राधिकरणको तार भूमिगत गर्ने कार्यमा ढिलाइ। भत्काइएका सडक र पेटीका कारण सर्वसाधारणलाई शास्ति। पाकिस्तानको लाहौरमा सुरक्षाकर्मी र कट्टरपन्थीबीच झडप। 2 सुरक्षाकर्मीको मृत्यु, दर्जनौं प्रदर्शनकारी घाइते। र T20 विश्वकप क्रिकेटमा अस्ट्रेलिया र दक्षिण अफ्रिका बीचको खेल जारी। वेस्ट इन्डिज र इङ्ल्यान्ड बीचको खेल पनि आजै। अब खबरको सिलसिला प्रारम्भ गरौं नेपाल बारको भनाई सम्बन्धी प्रसंगबाट। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको विषयमा कुनै छलफल नभएको स्पष्ट पारेको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबराको राजीनामा माग्ने वा नमाग्ने भन्ने विषयमा कुनै छलफल नभएको प्रस्ट्याएका हुन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले पूर्व न्यायाधीश फोरमले प्रधान न्यायाधीश जबराको राजीनामा मागेको वक्तव्य बारे पनि आफूहरूलाई औपचारिक जानकारी नआएको स्पष्ट पारे। त्यो जुन पूर्व न्यायाधीशहरूको जुन फोरमले वक्तव्य जो निकालेको छ नेपाल बारमा आइसकेको छैन। हामी फर्मल्ली त्यो अध्ययन गर्छौं र त्यसको सम्बन्धमा त्यही अनुसार अहिले हाम्रो चाहिँ बारको त्यो विषयमा कुनै धारणा बनिसकेको छैन। अध्यक्ष श्रेष्ठले भागवण्डाको आधारमा न्यायाधीश नियुक्त गर्ने काम गरिएकाले त्यसको दुष्परिणाम न्यायालय आफैले भोग्नुपर्ने अवस्था आएको तर्क गरे। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेस अर्ली इलेक्शनको पक्षमा नभएको स्पष्ट पारेका छन्। धनगढी विमानस्थलमा पत्रकारलाई प्रतिक्रिया दिँदै नेता पौडेलले संविधान जोगाउन आफूहरू अदालत गएको र अदालतको निर्णयले संसदको आयु लम्ब्याएको भन्दै अर्ली इलेक्शन संविधान विपरीत हुने दाबी गरे। उनले वर्तमान सरकारले पूर्ण कार्यकाल बिताएरै निर्वाचन गर्ने जिकिर पनि गरेका छन्। दोहोरो चुनाव हुनुपर्छ। त्यहाँका पार्टीका सारा नेताहरू, जिल्ला सभापति लगायतको पार्टी कमिटीले अहिले चाहिँ निर्वाचनबाट बाहिर परेको छ। उनीहरूलाई बाहिर राखेर चाहिँ पार्टीको अधिवेशन सम्पन्न हुन सक्दैन, हुँदैन। पार्टी अधुरो हुन्छ, अधिवेशन अधुरो हुन्छ, अधुरो अधिवेशन गराउनु हुँदैन। नेपाली कांग्रेसको महाधिवेशनका सम्बन्धमा सोधिएको प्रश्नमा नेता पौडेलले कतिपय जिल्लामा धाँधली गरिएकाले त्यसलाई पुनर्विचार गरेर अघि बढ्नुको विकल्प नभएको बताए। त्यहाँदेखिको जब चाहिँ विपत्ति पर्यो त्यही बेलादेखि नै मेरो आफ्नो चाहिँ अभिव्यक्ति मैले हेरिसकेको छु। सरकारले युद्ध स्तरमा र अब राहतको प्याकेज रूपमै चाहिँ समग्र कसरी किसानहरूलाई कसरी। नेता पौडेलले बाढी र पहिरोका कारण सुदूरपश्चिममा भएको भौतिक एवं मानवीय क्षतिप्रति दुःख व्यक्त गर्दै पीडित परिवारलाई राहतको व्यवस्था तत्काल गर्नुपर्नेमा जोड दिए। नेकपा एमालेका अध्यक्ष केपी ओलीले पार्टीभित्र उन्नत स्तरको एकता रहेको दाबी गरेका छन्।
शनिबार पार्टीको ओडा अधिवेशनहरूको भर्चुअल रूपमा उद्घाटन गर्दै अध्यक्ष ओलीले उन्नत स्तरको समझदारीका साथ देशभरका सबै ओडा अधिवेशनहरू सम्पन्न हुने विश्वास समेत व्यक्त गरे। जननिर्वाचित प्रतिनिधिहरूका कार्यथलोसँग र आधारभूत तहमा वडा स्तरमा जहाँ जनतालाई सेवा डेलिभरी गर्नुपर्छ, सेवा उपलब्ध गराउनुपर्छ, सेवा प्रदायको कामलाई दक्षताका साथ सम्पन्न गर्नुपर्छ जनप्रतिनिधिहरूले, त्यो कुरासँग जोडिएका यी समितिहरू यिनीहरूको अधिवेशनको आफ्नो महत्त्व, बेग्लै प्रकारको महत्त्व छ र नेतृत्व विकासको सन्दर्भमा र कार्य दक्षताको सम्बन्धमा, समावेशी सहभागिताको सन्दर्भमा अनेक पक्षहरूमा यी अधिवेशनहरूको विशेष महत्त्व रहेको छ। अध्यक्ष ओलीले वर्तमान सत्तारूढ गठबन्धन प्रतिक्रियावादी र प्रतिगामी भएको आरोप पनि लगाए। मुलुकमा दिशाहीन जनविरोधी सरकार गठन भएको ओलीको आरोप थियो। लगभग 73 वर्षका उतार चढावका, बलिदानका, कठिनाइका, सङ्घर्षका, त्यागका अनेक इतिहास र अनुभवहरूबाट सिकेर हाम्रो पार्टी आज यस प्रमुख हैसियतमा, प्रमुख स्थानमा आएको छ र यसको काँधमा तदनुसार नै जिम्मेवारी छ। जसको काँधमा जिम्मेवारी छ त्यो तदनुरूप नै जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्दछ र आज हामी त्यही जिम्मेवारी बोधका साथ प्रस्तुत भइरहेका छौँ र राष्ट्र निर्माणको अभिभारा हाम्रो काँधमा छ, त्यो हामीले पुरा गर्नुपर्छ। अध्यक्ष ओलीले अतिवृष्टिबाट पीडित नागरिकहरूलाई तत्काल राहतको व्यवस्था गर्न सरकारसँग माग पनि गरेका छन्। वर्षातको मारमा परेकाहरूको राहत र उद्धारका कार्यमा जुट्न निर्देशन दिँदै काममा संलग्न पार्टीका नेता कार्यकर्तालाई धन्यवाद समेत दिएका छन्। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत आज मुलुकभर ओडा स्तरका अधिवेशन भएका छन्। ओडा अधिवेशनलाई सो पार्टीका अध्यक्ष केपी ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गरे। इन्टरनेट पहुँच भएका ओडामा कार्यक्रमलाई डिस्प्ले गरिएको थियो। बाढी पहिरोबाट प्रभावित जिल्लामा भने केही समयपछि अधिवेशन हुने जनाइएको छ। नेतृत्व चयन गर्दा सकेसम्म सर्वसम्मत गर्न र हुन नसके मात्रै मतदान प्रक्रियामा जान एमालेले निर्देशन दिएको छ। यस्तै यही कार्तिक 9 गते सबै पालिका स्तरमा अधिवेशन हुनेछ। एमालेले महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको मापदण्ड तय गर्न यही कार्तिक 11 गते स्थायी कमिटी र 12 गते केन्द्रीय कमिटीको बैठक बोलाएको छ। एमालेको 10औं महाधिवेशन आगामी मङ्सिर 10 देखि 12 गतेसम्म बागमती प्रदेशको चितवनमा हुँदैछ। यसैबीच हामीले एमाले कार्यकर्ताहरूलाई ओडा अधिवेशन र पार्टी संगठन विस्तारबारे सोधेका छौं। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। हामी जनताको सेवा गर्न चाहन्छौँ, त्यो सेवाको लागि सङ्गठनलाई बलियो बनाउन चाहन्छौँ, जन आधारित बनाउन चाहन्छौँ, सेवाको अग्रदूत बनाउन चाहन्छौँ। त्यो कामको हाम्रो प्रयोग हो। हाम्रा पुराना पार्टी कमिटीका साथीहरू, पार्टी सदस्यहरू र नयाँ चाहिँ युवा साथीहरू उत्साहका साथ चाहिँ पार्टीलाई अझ चुस्त बलियो बनाउनको लागि हामी एकदम लागिरहेका छौँ। हाम्रो त्यो यस वडामा चाहिँ गुटबन्दी छैन। हाम्रो यो यसमा स्वतस्फूर्त चाहिँ हामी पार्टीमा लागेका छौँ। जे छ त नेकपा एमाले कम्युनिस्ट पार्टी मात्रै छ। केपी ओली 3 करोड नेपाली जनताको मुनमुटुमा हुनुहुन्छ र त्यसको नेतृत्व नेकपा एमालेको नेतृत्व जसले गर्नुभएको छ, उहाँ 3 करोड नेपालीको मुनमुटुमा हुनुहुन्छ। उहाँले राष्ट्रियताका लागि, स्वाधीनताका लागि कसैले नउठाएको कुरो उठाउनु भयो। हाम्रो यो 2 नम्बर वडा कमिटीमा चाहिँ उहाँको क्षेत्र पनि यो पर्दैन। हाम्रो यो एमालेको बलियो पकड छ। सबै युवादेखि सबै कुरा देख्नुहुन्छ तपाईँहरूले, हामीले भन्नै पर्दैन। आज निर्वाचित हुने नेतृत्वलाई अब तपाईँहरूले चाहिँ एकीकरण गराउनुहोस्, पार्टी फुट्न नदिनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। आइतबारदेखिको अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो र डुबानमा परि शनिबारसम्म 121 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा परि 35 जना बेपत्ता भएका छन्।
मृत्यु हुनेमा सबैभन्दा बढी प्रदेश नम्बर 1 का रहेका छन्। शनिबार 2 जनाको शव फेला परेपछि 5 थरमा मात्रै मृत्यु हुनेको संख्या 30 पुगेको छ। यो सँगै प्रदेश 1 मा मृत्यु हुनेको संख्या 67 पुगेको छ। त्यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शनिबार सार्वजनिक गरेको विवरण अनुसार बितेको 24 घण्टामा डडेलधुरामा पहिरोमा परि 50 वर्षकी महिलाको मृत्यु भएको छ। कपिलवस्तुमा बाढीले बगाउँदा 32 वर्षकी महिला र 13 वर्षीय बालिकाको मृत्यु भएको छ। यस्तै नवलपरासीमा बाढीले बगाउँदा 50 वर्षका पुरुष र 45 वर्षकी महिलाको मृत्यु भएको छ। अछाममा 7 वर्षकी बालिकाको चुथी खोलाले बगाएर मृत्यु भएको छ। मोरङमा सिघिया खोलामा आएको बाढीले बगाउँदा 21 वर्षका पुरुषको मृत्यु भएको छ। यस्तै सुनसरीमा 31 वर्षका पुरुषलाई खोलामा आएको बाढीले बगाउँदा मृत्यु भएको छ। प्राधिकरणका अनुसार बितेको 24 घण्टामा बाढी पहिरो जस्ता प्रकोपबाट 14 जनाको ज्यान गएको छ। बेमौसमी वर्षाका कारण कञ्चनपुरका विभिन्न नदी तथा जंगलको किनारमा झोपडी बनाएर बसिरहेका आरक्ष्य पीडितहरूको अवस्था निकै नै दयनीय बनेको छ। बाढीले कञ्चनपुरको ढक्का चान्दे बस्ती स्थित आरक्ष्य पीडित बस्तीका 65 झोपडीमा क्षति गरेको छ। भन्दा पनि तल्ला तहका छौँ। कोही राज्यले हेरेको छैन, व्यवस्था गरला भनेको कोही राज्यले हामी व्यवस्था गर्छौँ भन्नै अब फेरि अर्को हुन्छ। उस बेला व्यवस्था गर्छौँ भन्नै अर्को हुन्छ। हाम्रो कोही सुन्दिने छैन हजुरको, हाम्रा पीडा मर्का कोहीले सुन्दिने नै। उता सुक्लाफाटा राष्ट्रिय निकुञ्ज सुरक्षार्थ खटिएका नेपाली सेनाले क्षतिग्रस्त झुपडी पुनर्निर्माण गर्न रोक लगाएपछि थप पीडित बनेका छन्। क्षति हजुरको चाहिँ धानको भयो, झोपडी खतम भइहाल्यो। धानको त धानै रहेन, अब लगभग 15 कटा 1 बिघा जति होला, एक रहेन। वस्तु बचिहाल्यो, परानी बच्यो, वस्तु बच्यो, अरू भित्र भएको कतिमती सबै गइहाल्यो। राज्यले बेवास्ता गर्दा उनीहरू 2 दशकदेखि पुनर्स्थापनाको पर्खाइमा खुला आकाशमुनि नदी तथा जंगलको छेउछाउमा बस्न बाध्य छन्। कसरी हुन्छ, जुन सुकै निकायले पनि अहिले यसलाई सहयोग गर्ने कुरोमा चाहिँ हामी आशावादी भएका छौँ र अब यो हामी धेरै कुरा गर्नुभन्दा पनि यो देख्ने कुरो छ र यहाँको घर छाप्राहरू बालबच्चाको अवस्था उस्तै छ र घर छाप्राहरूमा पनि हामीले यो बास बस्न नसकिने अवस्था देखिया हुनाले अब यो के गर्ने, कसरी गर्ने, कहाँ गएर हुन्छ भन्ने। कञ्चनपुरको सुक्लाफाटा वन्यजन्तु आरक्षित क्षेत्र विस्तारका क्रममा 2058 सालमा उनीहरू हालका प्रधानमन्त्री शेरबहादुर देउबाकै पालामा विस्थापित भएका हुन्। सुदूरपश्चिम प्रदेशमा बेमौसमी वर्षाका कारण अन्न भण्डारका रूपमा रहेका कैलाली कञ्चनपुरमा धान बालीमा अत्याधिक क्षति पुगेको छ। श्रम र धन खर्च गरेर लगाएको बाली नोक्सान भएपछि किसानमा निराशा छाएको छ। सुदूरपश्चिम प्रदेशका 2वटै जिल्लामा 30% सम्म धान बालीमा नोक्सानी भएको सुदूरपश्चिम कृषि विकास निर्देशनालयले जनाएको छ। धान भित्र्याउने समयमा परेको अविरल वर्षाले कैलाली कञ्चनपुर लगायतका जिल्लामा लगाइएको धान बालीमा 30% क्षति पुर्याएको छ। पानी र हावाहुरीले धान बालीमा क्षति पुर्याएको हो। बेमौसमी वर्षाका कारण भित्र्याउन लागेको धान बाली नष्ट हुँदा किसानहरूले ठूलो नोक्सानी बेहोर्नु परेको छ। हरेक वर्ष 1 बिघाको धान बेचेर घर खर्च चलाउने गरे पनि यस वर्ष घर खर्च चल्न गाह्रो हुने कृषकहरू बताउँछन्। पेसा भनेको यही धानै हो, हाम्रो खेती नै हो। अब कम से कम 1 बिघाको जति हामी बिक्री गर्छौँ, बालबच्चाको खर्च यताउता हुन्छ हाम्रो। अब यो त पुरै खसाब भइसक्यो हाम्रो। अब कसरी खर्च चलाउने, के गर्ने हो, बडा समस्या भइसकेको छ।
कैलाली र कञ्चनपुरमा वर्षा अघि करिब 40% धान बाली भित्र्याउन बाँकी रहेको सुदूरपश्चिम कृषि निर्देशनालय प्रमुख यज्ञराज जोशीले बताए। उनले प्रारम्भिक तथ्याङ्क अनुसार वर्षाले ढालेर बगाएर र डुबानबाट बचेको 10% काम लाग्न सक्ने र बाँकी सबै नोक्सान भएको बताए। अहिले स्थानीय तहको कृषि शाखालाई क्षतिको यकिन विवरण सङ्कलन गर्न निर्देशन दिइसकेको समेत उनको भनाइ छ। कैलाली र कञ्चनपुरको धानको करिब 33,000 हेक्टर भूमिका धानको गुणस्तर खिस्किसकेको छ, बिग्रिएको छ, क्षति भएको छ। यसले यस प्रदेशमा एउटा ठुलो खाद्यान्न सङ्कटको पनि सङ्केत गरेको जस्तो मलाई लाग्छ र मूल्यको रूपमा हेर्ने हो भने त हामीले करिब 3-3.25 अरबको अहिलेको तथ्याङ्कले मूल्य गुमाएका छौँ र हाम्रा किसानहरू धेरै चिन्तित छ, दुखी छ। अवस्था यो छ। यता अर्थमन्त्री जनार्दन शर्माले सुदूरपश्चिम प्रदेशमा अविरल वर्षाका कारण कृषकलाई भएको क्षतिको मूल्याङ्कन गरी राहत वितरण गर्ने आश्वासन दिए। जनताको बिचको एकता, सबै राजनीतिक दलको एकता, सबै 36 तहका सरकारको समन्वय र समायोजनमा नै कामलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। क्षति मूल्याङ्कन गर्ने प्रक्रिया सुरु भएको छ। कति क्षति भएको छ भन्ने कुराको मूल्याङ्कन पछि कसरी उहाँको जीवन धान्न सक्ने अवस्था सिर्जना गर्न सकिन्छ त्यो अनुसारको हामी प्याकेज बनाएर ल्याउनेछौँ। 30% धान बालीको क्षतिलाई मात्र आधार मान्दा पनि कैलालीमा करिब 1 लाख किसानले 2 अर्ब रुपैयाँ बराबरको नोक्सानी बेहोर्नु परेको जिल्ला कृषि ज्ञान केन्द्रले जनाएको छ। कैलाली र कञ्चनपुरमा 1 हेक्टर खेतमा सरदर 45 क्विन्टलसम्म धान फल्छ, जसअनुसार 9,45,000 क्विन्टल नोक्सान भएको मान्दा प्रति क्विन्टल 2,000 रुपैयाँका दरले मात्रै हिसाब गर्दा पनि किसानले 1 अर्ब 89 करोड रुपैयाँ बराबरको नोक्सानी बेहोर्नु परेको देखिन्छ भने कञ्चनपुरमा पनि करिब 1 अर्ब रुपैयाँ हाराहारीमा धान बाली नोक्सान भएको अनुमान गर्न सकिन्छ। कैलाली ब्युरोको रिपोर्ट। अब बाँकी खबर। प्रधानमन्त्री शेरबहादुर देउबाको 5 दिने बेलायत भ्रमण तालिका सार्वजनिक भएको छ। ग्लासगो शहरमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी वर्ल्ड लिडर समिटमा सहभागी हुन शुक्रबार साँझ लन्डन पुग्ने भएका हुन्। भ्रमणका क्रममा समिटमा सहभागी हुन आउने विश्व नेता तथा उच्च स्तरीय प्रतिनिधि मण्डलसँग प्रधानमन्त्री देउबाले भेट गर्ने कार्यक्रम रहेको छ। उनले अक्टोबर 30 मा बेलायती मन्त्री र उच्च अधिकारीलाई भेट्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री देउबा 31 तारिक आइतबार साँझ लन्डनबाट समिट आयोजना हुने ग्लासगो शहर प्रस्थान गर्नेछन्। प्रधानमन्त्री देउबा वन तथा वातावरण मन्त्री रामसहाय प्रसाद यादव सहित 20 जनाको टोली सो समिटमा भाग लिन नोभेम्बर 1 र 2 तारिक ग्लासगोमा रहनेछ। देउबाले समिटमा विश्वमा तीव्र गतिमा हुँदै गएको जलवायु परिवर्तनमा नेपालको धारणा राख्नेछन्। भ्रमणकै क्रममा देउबाको सम्मानमा अल पार्टी पार्लियामेन्ट्री ग्रुपले बेलायती संसद भवनमा स्वागत तथा सम्मानको कार्यक्रम गर्ने तयारी गरेको छ। नेपाली जनसम्पर्क समिति बेलायतका अनुसार बेलायत रहँदा उनले नेपाली कांग्रेसका कार्यकर्ता, भूतपूर्व गोर्खा, गैर आवासीय नेपालीसँग छुट्टा छुट्टै अन्तर्क्रिया समेत गर्नेछन्। प्रधानमन्त्रीको टोली नोभेम्बर 3 मा नेपाल फिर्ता हुने तय भएको छ। नेपाल समाजवादी कांग्रेसका अध्यक्ष गोविन्द निरौलाले संघीयता र धर्मनिरपेक्षता खारेज गर्न माग गरेका छन्। पार्टीले बडा दशैं, तिहार, महपूजा तथा छठ पर्वको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा अध्यक्ष निरौलाले राष्ट्रिय एकता सहितको संवैधानिक प्रजातान्त्रिक व्यवस्था कायम गर्न माग पनि गरे। को निम्ति सनातन हिन्दू राज्यको स्थापना अनिवार्य छ, त्यो गर्नै पर्छ। यो संघीयताको खारेज हुनुपर्छ, धर्मनिरपेक्षताको खारेज हुनुपर्छ, राष्ट्रिय एकमतको साथ, राष्ट्रिय एकताको साथ अगाडि जानुपर्छ। राष्ट्रिय एकता भनेको नेपाली जनताहरूको एकता हो। नेपाल समाजवादी कांग्रेसकी उपाध्यक्ष पुष्पा राणा खलेले 2072 को संविधान आयातित भएकोले सो संविधान खारेज गरी नयाँ संविधान बनाउनु पर्ने तर्क गरिन्। आयातित संविधान हो, त्यसलाई हामीले बहिष्कार गरेको, हाम्रो पार्टीले बहिष्कार गरेका छौँ। त्यो चाहिँ आयातित हो र हाम्रो मुलुक र हाम्रो नेपाल र नेपालीको हितमा छैन र देखिएन पनि। हामीलाई अहिले थाहा भएको कुरा भइसकेको थियो।
कार्यक्रममा गोर्खा सैनिकका माग पूरा गर्न दबाव दिने उद्देश्यले बेलायतमा गरिएको 13 दिने भोक हडतालमा सहयोग गरेको भन्दै पुष्पा राणा घलेलाई सम्मान गरिएको थियो। नेपालमा थप 513 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 4972 वटा नमुना PCR विधिबाट परीक्षण गर्दा 438 र 1959 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गर्दा 75 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको कुल संख्या 9,02,514 पुगेको छ। पछिल्लो 24 घण्टामा संक्रमणबाट थप 8 जनाको मृत्यु हुँदा हालसम्म संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,345 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 817 जना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म नेपालमा संक्रमित भएका मध्ये 7,86,630 जना निको भएका छन्। हाल देशभर 10,559 जना सक्रिय संक्रमित रहेका छन्। नेपाल विद्युत प्राधिकरणले काठमाडौँमा थालेको तार भूमिगत गर्ने काम 1.5 वर्षमा 40% मात्रै पूरा भएको छ। तर भूमिगत बनाउने क्रममा भत्काइएका सडक र पेटी मर्मत नगर्दा सर्वसाधारणले शास्ति बेहोर्नु परिरहेको छ। नेपाल विद्युत प्राधिकरणले तार भूमिगत गर्दा भत्काइएको सडक तथा पेटी 10 दिन भित्रमा कालोपत्रे गर्ने र दुरुस्त बनाउने सहमति गरे पनि काठमाडौँ उपत्यकामा सडक मर्मत गरेको छैन। भत्काइएका सडक सहमति अनुसार मर्मत सुधार नगर्दा सर्वसाधारणले भने शास्ति बेहोर्नु परेको छ। पिच गरेर देख्नुहुन्थ्यो, अब यहाँ दुर्घटनाहरू कति भइरहेछ, एक्सिडेन्ट भइरहेछ होइन। अब यहीँ अस्ति राखेको ठाउँमा यहीँ गाडीमै बाइक ल्याएर हानिदिएको उयो खाल्टोमा परेर, अनि त्यही भएर चाहिँ अब यति बाटो चाहिँ पिच गर्न पाए हुन्थ्यो भनेर भन्ने चाहिँ हाम्रो चाहिँ उ छ। प्राधिकरणले तार भूमिगत गर्ने क्रममा भत्काएको बुढानीलकण्ठ, महाराजगञ्ज, मण्डीकाटार, लैनचौर लगायतका स्थानमा भत्काइएको सडक र सडक पेटी मर्मत हुन नसकेको हो। सडक विभागका अनुसार काम सुरु गरेको 10 दिन भित्रै सडक दुरुस्त बनाउने शर्त गरे पनि महिनौं बित्दा समेत प्राधिकरणले सडक बनाएको छैन। सडक मर्मत नगरेपछि विभागले केही ठाउँमा तार भूमिगत गर्ने कार्य पनि रोकेको छ। शर्त अनुसार काम नभएकोमा विद्युत प्राधिकरणलाई पत्राचार समेत गरिएको विभागले जनाएको छ। यमोमा चाहिँ फुटपाथलाई सकेसम्म नबिगार्ने भन्ने कुरा भएको थियो। हाम्रो ड्रेन मुनिबाट वा ड्रेनको साइडबाट लग्ने भन्ने विषयमा पनि उहाँहरूले फुटपाथ पनि मा अन्डरग्राउन्ड गर्नुभयो। त्यसले गर्दाखेरि हामीले त भर्खरै मर्मत गरेको फुटपाथहरू पनि कतिपय ठाउँमा क्षति भएको छ र विशेष हाम्रो गुनासो भनेको चाहिँ उहाँहरूले जे जति काम भयो त्यो काम हुने बित्तिकै तत्काल मर्मत गरिदिने। विद्युत प्राधिकरणले भने सडक समयमा मर्मत नहुनुमा विभिन्न बहाना बनाउने गरेको छ। कोरोना भाइरस संक्रमणका कारण लक्ष्य अनुसार काम गर्न नसक्दा सडक मर्मत नभएको प्राधिकरणको भनाइ छ। वर्षातका कारण पनि सडक मर्मतमा ढिलाइ भएको प्राधिकरणले जनाएको छ। काम गर्दै जाँदाखेरि हामीलाई कोभिडले फलो गर्यो। कोभिडले गर्दा केही हाम्रा आयोजनाहरू ढिलो भए र काम गर्दै जाने क्रममा हिजो अस्ति भर्खर जुन तपाईँले अहिले बुढानीलकण्ठ भन्नुहोस्, शङ्कर होटेलदेखि यता महाराजगञ्ज भन्नुहोस्, मण्डीकाटार एरियाहरूमा हामीले काम भइरहेको छ। दुई सरकारी निकाय बीचको समन्वयको अभावको मार भने सर्वसाधारणले खेप्नु परेको छ। भत्काइएको सडकमा दुर्घटना हुँदा मानिसको मृत्यु समेत हुने गरेको छ। कतिपय मानिसको अङ्गभङ्ग समेत भएको छ। यसरी नयाँ नयाँ प्रविधि अप्नाएर सडक सुन्दर बनाउनु पक्कै पनि राम्रो पक्ष मानिन्छ। तर सडक सुन्दर बनाउने नाममा सडक नै अस्तव्यस्त हुने गरी काममा ढिलासुस्ती गर्नु भनेको कति पनि व्यवहारिक भने हुन जाँदैन। क्यामेरामा विनय तामाङको साथमा समीक्षा पोखरेल, काठमाडौँ। सङ्खुवा सभाको मकालु गाउँपालिका वडा नम्बर 5 मा पर्ने मामसीमा गाउँलाई छुट्टै वडा बनाउन स्थानीयले माग गरेका छन्। भौगोलिक हिसाबले विकट तर सुन्दर मामसीमा बस्तीको पहिचानका लागि समेत छुट्टै वडा बन्नुपर्ने उनीहरूको धारणा छ।
सङ्खुवा सभाको मकालु मासिङमा गुरुङ र राई जातिको मात्र बसोबास छ। करिब 250 घर परिवार रहेको माम्सीमा करिब 1000 जनसङ्ख्या रहेको छ। भूगोल र जनसङ्ख्याको हिसाबले हेर्ने हो भने माम्सीमा छुट्टै वडा निर्माणका प्रशस्त आधार रहेको उनीहरू बताउँछन्। केही सानो कुरा पनि लिएर नुमै जानु पर्यो। अब घरको तिरो बुझाउनु, एउटा मृत्यु दर्ता गर्नु, जन्म दर्ता गर्नु, विवाह दर्ता गर्नु, हामी नुमै पुग्नु पर्यो सदरमुकाम। हरेक कुराहरूमा जस्तै अब हामीलाई केही चिज चाहिँदाखेरि पनि त्यही सदरमुकाम अब कार्यालय सम्बन्धी भनौँ न, त्यो हरेक कुराहरूमा विकास सम्बन्धी कार्यक्रमहरू लिएर जाँदाखेरि पनि त्यही हामी माम्सीमा बासीका लागि वडा कार्यालय मकालु गाउँपालिकाको केन्द्र नुम बजारमा छ, जबकि वडा कार्यालयसम्म पुग्न उनीहरूलाई 1 दिन बढी लाग्ने गर्छ। सडक सञ्जालले नजोडिएको माम्सीबासीमा वडा कार्यालयमा पुगेर आफ्नो काम सम्पन्न गर्नलाई करिब 1 दिनदेखि 5 दिनसम्म लाग्ने गरेको गुनासो स्थानीयको छ। नुम जाँदाखेरि हामीलाई हिँड्ने मान्छेलाई त 1 दिन लागि नै हाल्छ। जाँदाखेरि त्यहाँ काम गर्दाखेरि त 2-3 दिन अब काम अनुसार हुन्छ, हामीलाई 4-5 दिनै लाग्छ। हामीले यो समस्या भइरहेछ। वडाभित्रको पनि छुट्टै भूगोल भएको माम्सीमामा यहाँको जनसङ्ख्या, शिक्षा, स्वास्थ्यको पहुँच र हाल वडाको केन्द्र समेत 1 दिन टाढा रहेकाले छुट्टै वडा निर्माणमा उनीहरूले जोड दिँदै आएका छन्। छुट्टै वडा निर्माणका लागि सम्पूर्ण आधारहरू पूरा हुन सक्ने भन्दै स्थानीय सरकारले समेत यसको पहलमा अघि बढिरहेको छ। एउटा वार्ड छुट्याएर छुट्टै वार्ड, एउटा भनौँ नमुना वार्ड बनाउनुपर्छ भन्ने मेरो विचार छ र यसको लागि पहल भइरहेको अवस्था छ। अब हामीले यहाँबाट निर्णय गरेर पठाइसकेको छ प्रदेशमा, प्रदेशले केन्द्रमा पठाउने प्रयास भइराखेको छ। अब आउने चुनावमा चाहिँ यसको हामीले लगभग कन्फर्म छुट्टिन्छ र छुट्याइन्छ भन्ने आशा राखेको छु। भौगोलिक विकटताले गाँजेको माम्सीमावासी आफ्नो छुट्टै वडा नहुँदा वडाको केन्द्रसम्म पुग्न विभिन्न समस्या त झेल्दै आएका छन्, तर माम्सीमा वडा निर्माणले यहाँका स्थानीयलाई टेवा पुग्ने देखिन्छ भने नियामक निकायबाट उनीहरूको माग कहिले पूरा हुने भन्ने अन्यल जस्तै बनेको छ। मेघराज तामाङ, सङ्खुवा सभा। भारतको सिलगढी स्थित भारतीय आयल निगमबाट छुटेका पेट्रोलियम पदार्थ बोकेका ट्याङ्करलाई जाँचपासको नाममा पानी ट्याङ्कीमा भारतीय अधिकारीहरूले दुःख दिन थालेका छन्। तेल भरेर पानी ट्याङ्की भन्सार आएको घण्टौँसम्म पनि भन्सार कर्मचारीले जाँचपास नगरी दुःख दिने गरेका छन्। भारतको सिलगढी स्थित भारतीय आयल निगमको डिपोबाट पूर्वी नाका काकडभिट्टा हुँदै पूर्वी नेपालमा पेट्रोलियम पदार्थ आयात हुँदै आएको छ। भारतको सिलगढी स्थित भारतीय आयल निगमबाट आएको पेट्रोलियम पदार्थ बोकेका ट्याङ्करलाई जाँच पासको नाममा पानी ट्याङ्की भन्सारमा भारतीय अधिकारीहरूले दुःख दिने गरेको चालकहरूले बताएका छन्। तेल भरेर पानी ट्याङ्की भन्सार आएको घण्टौँसम्म पनि समयमा जाँच पास नहुने समस्याले चालकहरूले समस्या भोग्नु परेको हो। भारतबाट तेल ल्याउने क्रममा चाहिँ झन्झट त अब हाम्रो कस्तो छ भने अब पानी ट्याङ्की नाकामा आइपुगिन्छ ओभरलोड गर्दा होइन। अब विशेष त हामीले यहाँबाट गएपछि हाम्रो पार्किङको सुविधा छैन र पुलिसको दबाब त्यहाँ राख्न दिँदैन बाटोमा। यहाँ पानी ट्याङ्की आएपछि अर्को के हुन्छ भने अब आइन्छ दिउँसो आइपुग्दा पनि तपाईँले बेलुकासम्म पनि गाडी पास भइदिँदैन क्या। सिलगढी स्थित निगमभित्र एउटा भन्सार छ, त्यसैले निगमले राखेको एजेन्टलाई कागजात दिल्ली पठाउँछ। त्यहाँबाट कागजात पानी ट्याङ्कीमा रहेको भारतीय भन्सारमा पठाएपछि मात्र ट्याङ्करहरू नेपालका लागि छुट्ने व्यवस्थाले झन्झट भएको हो। भन्सार एजेन्टले कागजात सर्भर तथा सिस्टममा नभएको भन्दै 8-10 घण्टासम्म भन्सारमै रोक्ने गरेका छन्। भारतीय अधिकारीहरूको लापरवाहीसँगै पार्किङको समस्या पनि झेल्नु परेको चालकहरूको गुनासो छ। नेटको सिस्टम छ, नेट आइदिँदैन कुनै बेला, नेटमा पेपर फस्छ, पेपर निक्लिँदैन। अब त्यही हो दुःख चाहिँ हामीलाई। अनि अर्को कुरा अब गाडी लिएर जाँदाखेरि सर्वप्रथम हाम्रो के अरे यो हामीलाई 9-10 बजी खोलिँदैन, त्यहाँ ढिलो हुन्छ। त्यो ढिलो भइसकेपछि लोडिङमा ढिलो हुन्छ, लोडिङमा ढिलो भइसकेपछि हामीलाई आउनलाई ढिलो हुन्छ। आउने क्रममा कस्टम यहाँ हामी पानीट्याङ्की कस्टम आइपुग्दाखेरि ढिलो भएपछि पेपर ढिलो आउँछ, पेपर ढिलो आएपछि गाडी पास हुँदैन। लामो समयसम्म गाडी जाँच पास नहुँदा सीमित सङ्ख्यामा भएका ट्याङ्करहरूका कारण पनि तेल वितरणमा समेत असहजता हुने गरेको छ। भारतीय भन्सार अधिकारीहरूले भने समयमा जाँच पास नहुँदा भएको स्टक पनि सकिने र फर्कने गाडी सोही दिन भारत जान पनि सम्भव नहुँदा पूर्वका पेट्रोल पम्पहरूमा तेलको हाहाकार हुने गरेको मेची पेट्रोलियम डिलर्स एसोसिएसनले जनाएको छ। समयमै नेपालमा तेल नआइपुग्ने कारणले गर्दाखेरि हामीले भोलिपल्ट लोड पनि लिने अवरोध हुन्छ। हामीसँग ट्याङ्कर पनि
कमी छ। यसले गर्दा पनि अहिले हामी मेची अञ्चलमा तेलको समस्या देखिने, कहिलेकाहीँ तेल ड्राई हुने भइरहेको छ। भन्सारमा ढिलाइको समस्या समाधानका लागि पटक पटक पहल गरिए पनि अहिलेसम्म निकास नपाउँदा पेट्रोल पम्प सञ्चालक समेत आजित भएका छन्। उपभोक्ताले पनि समय समयमा तेल नै नपाउने अवस्था हुने गरेको छ। मेची अञ्चलमा दैनिक 3 लाख लिटर डिजेल र 2 लाख लिटर पेट्रोल खपत हुने गरेको छ। सन्तोष नेउपाने, झापा। अमेरिकी डलरको भाव नेपाली बजारमा फेरि बढेको छ। नेपाल राष्ट्र बैंकले आज 1 अमेरिकी डलरको बिक्री दर 120 रुपैयाँ 13 पैसा तोकेको छ। यो मूल्य करिब 1.5 वर्ष यताकै उच्च हो। हिजो बिक्री दर 120 रुपैयाँ 8 पैसा थियो। पछिल्ला महिनामा अमेरिकी डलरको तुलनामा भारतीय रुपैयाँ कमजोर भएपछि नेपाली रुपैयाँ पनि कमजोर बनेको हो। केही दिन यता नेपाली मुद्रासँग अमेरिकी डलरको विनिमय दर निरन्तर उकालो लागिरहेको छ। डलर बलियो बन्दा नेपालको रेमिटेन्स आप्रवाहमा भने फाइदा पुग्नेछ। विश्व बजारमा केही महिना यता अमेरिकी डलरको माग बढ्दै गएको छ। त्यसकै परिणामस्वरूप अमेरिकी डलर बलियो बन्दै गएको हो। नेपाली रुपैयाँ र भारतीय रुपैयाँ बीच स्थिर विनिमय दर छ। स्थिर विनिमय दरसँगै कुल वैदेशिक व्यापारको ठूलो हिस्सा भारतमा निर्भर रहेको छ। यसकारण पनि भारतीय रुपैयाँको विनिमय दर घटबढ भएपछि नेपाली रुपैयाँ पनि प्रत्यक्ष प्रभावित हुन्छ। कोरोनापछि भारतीय अर्थतन्त्र पनि अपेक्षित रूपमा सुधार हुन सकेको छैन। यसको प्रत्यक्ष असर नेपाली मुद्रामा समेत परेको छ। यसअघि 2075 असोजमा 1 अमेरिकी डलरको विनिमय दर 122 रुपैयाँ 61 पैसासम्म पुगेको थियो। पछिल्लो 2 वर्षमा 1 अमेरिकी डलरको विनिमय दर औसतमा 115 रुपैयाँ हाराहारीमा कायम थियो। अब पालो एभी न्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभर आंशिकदेखि सामान्य बदली रही बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भयो। आज राति प्रदेश 1, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने बाँकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।